इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। छिमेकी मुलुक भारत भन्नका लागि नेपालको मित्र राष्ट्र, तर इतिहास पल्टाएर हेर्दा छिमेकी मुलुक भारतले नेपालमाथि कहिले मित्रवत व्यवहार गरेको रहेनछ। नेपालको स्थायित्व समृद्धिका लागि बोलीमा ठिक्क पार्ने अनि नेपालमा अस्थिरता निम्त्याउने तत्त्वहरूलाई सधैँ सधैँ संरक्षण गरिरहेको रहेछ भारतले। हालसालै भारतका एक अवकाश प्राप्त सैनिक जनरलले नै यो कुरा खुलासा गर्दै भनेका छन्, भारतले माओवादीलाई पालेर ठुलो भूल गर्यो। नेपालको राजनीतिक व्यवस्था विरुद्ध क्रियाकलाप गर्नेहरूलाई संरक्षण दिने मात्र होइन, नेपालकै भूमिमा समेत भारतले कहिल्यै सफा दृष्टिकोण राखेको रहेनछ। अहिले त भारत तल्लो स्तरमै उत्रिएको छ। नेपालको भूमि कब्जा पनि गर्ने, कुराकानी पनि गर्न नआउने रवैया भारतको देखिएको छ। भारतले नेपाली भूमि हुँदै मानव सरोवरसम्म जाने बाटो खोलेपछि नेपालमा सीमा मामिला चर्किरहेको छ। यस सम्बन्धमा नेपालले वार्ताको लागि भारतीय पक्षसँग प्रयास गरिरहे पनि भारतले नेपाली प्रयासलाई बेवास्ता गर्दै आएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्रीसँग टेलिफोनमा कुराकानी गर्ने तत्परता पनि देखाएका छैनन्। दिल्लीमा नेपाली राजदूत निलाम्बर आचार्यलाई समेत भारतको परराष्ट्र मन्त्रालयले सीमा सम्बन्धमा कुराकानी गर्ने समय नदिएको चर्चा छ। भारतले सीमा मिचेर सडक बनाएपछि नेपालले आपत्ति प्रकट गर्यो। जवाफमा भारतले सीमा नमिचेको जनायो र यस सम्बन्धमा कोरोना महामारीपछि छलफल गर्न सकिने पनि उल्लेख गर्यो। भारतले नेपाली भूमि मिचेपछि यो सम्बन्धमा वार्ता र संवाद गर्न पनि नचाहेको देखिन्छ, किनभने कोरोना महामारीको बेला भारत अरू कुनै देशसँग कूटनीतिक संवाद, व्यवहार र वार्ता गर्न चुकेको छैन। कुनै ठाउँमा समस्या आयो त्यसमा कुराकानी गर्ने, अब अहिले पनि कुराकानी हुँदैछ। त्यो लडाकको कुराकानीबाटै सुल्झाउँदै जाने अथवा त्यो मुद्दा चाहिँ नि भविष्यको लागि थाती राखिराख्ने। 2 दिन अघि भारतले आफ्नो भूमि लद्दाखमा चीनसँग सीमा विवादको सम्बन्धमा वार्ता गरेको छ। भारत र चीन बीच पनि लामो समयदेखि सीमा विवाद कायम छ। सीमाकै मामिलामा 2 देशबीच युद्ध पनि भइसकेको छ। त्यसो त भारतको विवाद पाकिस्तान, बंगलादेश र नेपालसँग पनि छ। छिमेकीहरू पिरोल्ने नीति बोकेको भारतले गएको शनिबार चीनसँग गरेको वार्ता बिना कुनै निष्कर्ष टुङ्गिए पनि उसले चीनसँगको वार्ताको लागि कोरोना महामारी अन्त्य हुने दिन पर्खिएन। अब अहिले हामीसँग वार्ता हुन सकेका छैन। उनीहरूसँग वार्ता राजनैतिक र सैनिक दुवै किसिमको वार्ताहरू भित्रभित्र भइराखेको छ हेर्नुहोस्, होइन? त्यसकारण चाहिँ कस्तो भने उनीहरूको सम्बन्ध चाहिँ हामीले हेर्दाखेरि त्यति भयावह छैन। उनीहरूको तपाईँको भन्नुहोस् 80-90 अरबको चाहिँ तपाईँको ट्रेड छ, होइन? भारत आफैले चीनसँग आग्रह गरेपछि 2 देशबीच वार्ता भएको हो। चिनिया क्षेत्रमा पर्ने पूर्वी लद्दाखको लाइन अफ एक्चुअल कन्ट्रोलको मालदो स्थित बोर्ड पर्सनल मिटिङ पोइन्टमा वार्ता भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सीमा वार्तामा दुवै देशका 11 जना उच्च सैनिक अधिकारीहरू बसेका थिए। भारतले बंगलादेशसँगको सीमा विवादको अन्त्य गरेको छ। नेपालको कालापानी क्षेत्र कब्जा गर्नु अघिदेखि नै चीनसँग भारतको सीमा विवाद छ। स्वतन्त्र देश काश्मीरलाई त उसले दिएको विशेष स्टाटस पनि खारेज गरेर अहिले आफ्नै देशमा समेटेको छ। अब नेपालको कालापानी क्षेत्रलाई पनि उसले एकतर्फी रूपमा आफ्नो नक्सामा राखेको छ। नेपालभित्रका राजनीतिक शक्तिहरू एकजुट हुँदा भारत सीमाको कुरामा कुरा गर्नै मान्दैन। कूटनीतिक मामिला जानकारहरू भने 2 देशबीच उत्पन्न हुने यस्ता विवादका सम्बन्धमा आफ्नो राजनीतिक नाफाघाटाको लागि राजनीतिक दलहरू विभक्त भए भने मुद्दा कमजोर हुने ठान्छन्। कूटनीतिमा कहिले पनि हरेस खान नहुने र सीमाको मामिला समाधान नभएसम्म निरन्तर उठाइरहनु पर्नेमा विज्ञहरू जोड दिन्छन्। हामी सधैँ प्रयासरत रहनुपर्छ र कूटनीतिबाट चाहिँ नि कूटनीति फलदायी हुन्छ र हाम्रो हक पनि हामीलाई वापस आउँछ र इन्डियालाई पनि सम्मानजनक किसिमबाट ठुलो मुलुकले सानो मुलुकसँग व्यवहार गर्नुपर्ने परिस्थिति के हो भन्ने संसारले नै त्यो संसारले नै एक किसिमबाट एप्रिसिएसन गरेर नै उनीहरूलाई त्यो हाम्रो हक चाहिँ नि सुरक्षित गर्न सक्छ।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र उनको पार्टीले छिमेकका कम शक्तिशाली मुलुकहरूको सीमा मिचेको विषयलाई देशभक्तिको रूपमा प्रचार गर्ने गर्छन्। जस्तो कि भारतले कश्मीरको अस्तित्व समाप्त पार्दा भारतमा दीपावली गरियो, नेपालको भूमिमा भारतले सडक बनाउँदा पनि भारतको ठूलो उपलब्धि भनेर प्रचार गरियो। कालापानी क्षेत्र समेटेर नेपालले तयार पारेको नयाँ नक्सालाई संविधान संशोधन गरेर स्थायित्व दिन खोजियो। यो कार्य अहिले रहस्यमय तरिकाले रोकिएको छ। भारतमा नेपालमाथि भारतको ठूलो कूटनीतिक जित भनेर प्रचार भएको छ। अर्थात् छिमेकी मुलुकहरूलाई दुःख दिनु, सताउनु, सीमा मिच्नुलाई भारतीय जनता पार्टी र सो पार्टी नेतृत्वको सरकारले देशभक्तिको रूपमा प्रचार गर्दै आएको छ। भारतको यस्तो रवैयालाई सही हो भन्नेहरू नेपालमा पनि छन्। नेपालकै राजनीतिक दलमा पनि नेपाली भूमि मिचिएको कुरामा खुशी मान्नेहरू छन्। सांसद सरिता गिरीले त कालापानी क्षेत्र नेपालको होइन भन्ने आशयमा अभिव्यक्तिहरू दिइरहेकी छन्। कांग्रेसका केही नेताहरूले त संविधान संशोधनको मामिलालाई ओझेलमा पार्ने गरी गतिविधि पनि गरिरहेका छन्। दर्शकहरू, हरेक देशमा केही लेन्डुपहरूको जन्म भएकै हुँदो रहेछ। आफ्नै देशसँग गद्दारी गर्नेहरू भारत नै पनि होलान्। देशमा सपूतहरूको मात्रै जन्म हुँदैन, कुपुत्रहरूको पनि जन्म हुँदो रहेछ। यसकारण देशको सीमा जोगाउने कुरामा केही संदिग्ध नेपालीहरू बोल्छन् जो यो देशमा जन्मेकै होइनन्। उनीहरूले बोल्नु के अनौठो भयो र? यही देशमा जन्मेकाहरू त देशकै अहित हुने गरी क्रियाकलाप गरिरहेका छन् भने बाँकी कुरा सायद भनिरहनु नपर्ला। थप प्रसङ्ग सहित आउनेछौँ ब्रेकपछि। केही विज्ञले भारतको नेपाल नीतिबारे फरक तर तार्किक टिप्पणी गर्दै आएका छन्। नेपालमा छोटो छोटो समयमा पटक पटक राजनीतिक आन्दोलन, विद्रोह भइरहेका छन्। यी घटनाक्रमहरूलाई हामी राजनीतिक आन्दोलन ठान्ने गर्थ्यौँ, तर खासमा यी त भारतीय चाहना पूरा गर्ने गरी रचना गरिएका योजनाहरू रहेछन्। विज्ञहरूको यस्तो विश्लेषणको गहिराई बुझ्दै जाँदा देखिन्छ पनि त्यस्तै। नेपालमा राजनीतिक आन्दोलन सफल हुनु, महाकाली नदी अर्काको नाममा पर्नु, नेपालमा एक खाले विद्रोह सफल हुनु, लाखौं आप्रवासीले नागरिकता पाउनु, नेपालमा क्रान्ति सफल हुनु, भारतसँगै असमान सन्धि सम्झौता लगत्तै भइहाल्नुले यस्तो डर लाग्दा पक्षहरू उजागर गरिदिएका छन्। भन्नका लागि नेपाल र भारत बीच गहिरो मित्रता छ। दुई देशबीच खुल्ला सिमाना छ। रोटी बेटीको सम्बन्ध पनि छ। अझ नेपाली युवा भारतीय सेनामै जागिर पनि खान्छन्। भारतको सीमा रक्षाका लागि नेपाली युवाले ज्यानै दिन्छन्। यस्ता धेरै प्रसङ्गहरू जोडेर नेपाल र भारत बीच घनिष्ठ सम्बन्ध रहेको दाबी गरिन्छ। तर इतिहास पल्टाएर हेर्दा नेपाल र भारत बीच यस्ता प्रसङ्गले कहिले पनि नेपाललाई फाइदा दिएन। शक्तिशाली छिमेकी भारत नेपालको घाउमा घोचिरहने मुलुकका रूपमा स्थापित भयो। भारतको थिचोमिचो र दादागिरी सीमादेखि राजनीतिमा समेत छ। नेपालको राजनीतिलाई गिजोल्ने, नेपालमा अस्थिरता सिर्जना गर्न नेपालका आतंकवादीहरूका नायकहरूलाई पाल्ने, नेपालमा विद्रोह गर्नेहरूलाई पनि संरक्षण गर्ने, नेपालको राजनीतिमा अस्थिरता निम्त्याउनेहरूलाई पनि आश्रय दिने भारतको नीति देखिन्छ। नेपालको राजनीति चरम अस्थिर हुँदाको मौका छोपेर नेपालको भूमि मिच्ने, त्यस्तो भूमिमा सडक बनाउने, नेपालको भूमिलाई आफ्नो नक्सामा समावेश गर्ने जस्ता कार्यहरू भारतले गरेको देखिन्छ। नेपालको राजनीति अस्थिर भएको बेला, नेपाल भूकम्पले थलिएको बेला, नेपाल अदृश्य कोरोना भाइरससँग लडिरहेको बेला भारतले मौका छोपेर नेपाली भूमि आफ्नो बनाउने चाल चलेको धेरै घटनाबाट स्पष्ट हुन्छ। अप्रिलमा फेरि उनीहरूले एउटा चाहिँ एग्रिमेन्ट गरेका छ चीनका र भारतका प्रधानमन्त्रीहरूले, होइन? त्यो पनि राजनैतिक अस्थिरताकै समय थियो। त्यसपछि अब 2015 जुन हामी भर्खर भूकम्पबाट चाहिँ आक्रान्त थियौँ देश, संविधान जारी हुने नहुने या धेरै राजनैतिक तपाईँको अस्थिरता चाहिँ पनि उचाइमा थियो। त्यही अवस्थाको मौका छोपेर फेरि तपाईँको चाहिँ अर्को एग्रिमेन्ट फेरि भयो चाइना र भारतको बिचमा। अझै कालापानी क्षेत्रलाई आफ्नो बनाउने भारतले नेपालको स्थिति कमजोर भएको बेला छानेर चीनसँग सम्झौता गरेको छ। भारतले कालापानी क्षेत्रबाट चीनसँग व्यापार र धार्मिक गतिविधि गर्न सन् 1991 र 92 मा 2 वटा MOU गरेको थियो। त्यसको धेरै पछि राजा ज्ञानेन्द्रले शक्ति हातमा लिएको बेला पनि अर्को सम्झौता गर्यो।
त्यो बेला नेपालका राजनीतिक दलहरू आन्दोलनमा थिए। राजा आफ्नो मिसन सफल बनाउने प्रयासमा थिए। त्यस्तो मौकामा नेपालको भूमि आफ्नो बनाउने कार्यहरू गर्दा नेपालको विरोध हुँदैन भन्ने आकलन गरेर भारतले यस्तो कार्य गरेको थियो। सन् 2015 को मे 15 मा पनि भारत र चीन बीच लिपुलेख भन्ज्याङलाई दुई देशले व्यापार र धार्मिक क्रियाकलापमा प्रयोग गर्ने सम्झौता नै गरे। यो बेला नेपाल भूकम्पले थलिएको थियो। यस्तो बेला नेपालको भूमि खाने दाउ गर्दा नेपालको ध्यान पुग्दैन भन्ने सोच भारतको देखिन्छ। त्यसपछि भारतले फेरि कालापानी क्षेत्रलाई आफ्नो नक्सामा जारी गर्यो। यसपटक त कोरोना महामारीको बीचमा भारतले चीनसँग जोड्ने गरी नेपाली भूमिमा सडक खनेर उद्घाटन नै गर्यो। अर्थात् भारतको त्यस्तो मौकाको पर्खाइमा हुन्छ जुन बेला स्थिति असहज भएको होस्, भरसक नेपालमा राष्ट्रिय एकता नभएको बेला होस् अनि नेपालमा राजनीतिक अस्थिरता भएको बेला भारत आफ्ना घटिया मनसाय पूरा गर्ने सोच बनाएर बसिरहेको हुँदो रहेछ। नेपाली सेनाका अवकाश प्राप्त मेजर जनरल डाक्टर पूर्ण सिलवालको मतमा नेपालको भूभाग हडपिरहन भारत वार्ता र संवादलाई समेत लम्बाइरहन्छ। नेपालमाथिको विवाद नसुल्झ्याउने र अन्तिममा अरू देशको भूमि सधैँका लागि आफ्नो बनाउने भारतले मुख्यतया 3 प्रकारको रणनीति अख्तियार गर्छ। जसअनुसार पहिलो हो डिले डिनाई, अर्थात् विवाद भएपछि वार्ता गर्नुपर्छ। तर भारत यस्तो वार्ता वर्षौंसम्म टारिरहन्छ र वार्तालाई यो वा त्यो बहानामा अस्वीकार गरिरहन्छ। जस्तो कि अहिले भारतले कोरोना महामारी पछि वार्ता गर्ने भनेको छ। भारतका केही बुद्धिजीवीहरूले नेपालमा पुश एन्ड पुल अर्थात् नेपाललाई कुनै देशले उचालेको हो भन्ने भारतलाई नलागेको अवस्थामा वार्ता हुनुपर्छ। अहिले नेपालले नेपाली भूमि फिर्ता माग्दा नेपाललाई चीनले उकासेको अनुचित तर्क भारतको छ। वार्ता गर्न चाहिँ सकेसम्म तपाईँको कोभिड-19 को समस्या समाप्त भएपछि चाहिँ वार्ता गरौँ भन्ने एउटा कुरा आइरहेछ होइन। अर्को एउटा पूर्व भारतीय राजदूत काठमाडौँको लागि भर्खरै फर्किनु भएको, उहाँले एउटा लेखमा के भन्नुभएको छ भन्दाखेरि यो पोस्ट कोभिड-19 पछि मात्रै होइन, यो इन्टरनेसनल र रिजनल पुस र पुल पनि फ्री, त्यसबाट पनि फ्री भएको अवस्था हुनुपर्छ। त्यस्तो अवस्था पनि हुनुहुन्न। जस्तो अहिले चाइनाको इस्यु उठाइरहेको छ, चाइनाकोले चाहिँ उक्साएर उठायो भनेको छ नि, त्यस्तो किसिमको पुस एन्ड पुलको अवस्था पनि हुनुहुन्न भनेर त्यो अब पुस एन्ड पुलको अवस्था छैन भन्ने अवस्थाको कसले चाहिँ तपाईँको विश्लेषण गर्ने, कसले तपाईँ निर्धारण गर्ने? छिमेकी मुलुकको जमिन कब्जा गर्ने र त्यसलाई आफ्नो पक्षमा सधैँ पारिराख्न भारतको दोस्रो रणनीति हो डिभाइड एन्ड डाइभर्ट। अर्थात् नेपालले जब जब आफ्नो भूमि आफ्नो अधिकारको कुरा गर्छ त्यो बेला भारतले नेपालमा रहेका आफ्ना एजेन्टहरू प्रयोग गर्छ र नेपालको राष्ट्रिय एकतामा प्रभाव पार्न थाल्छ, राजनीतिक दलहरूलाई विभक्त गर्न थाल्छ। अहिले केही नेता र नेत्रीहरूले नेपालको नयाँ नक्साका सवालमा व्यक्त गरेको धारणा सम्भवतः भारतको त्यही दोस्रो रणनीति अनुरूप हुन सक्छ। भारतको तेस्रो रणनीति हो डाइल्युट एन्ड डिसमिस, अर्थात् अहिले नेपालमा एउटै दलको स्पष्ट बहुमतको सरकार छ। प्रतिपक्षी नेपाली कांग्रेस पनि सरकारकै पक्षमा छ। यस्तो बेला भारतले नेपालसँग सीमा वार्ता गर्दैन। नेपालको यस्तो शान्त वातावरणमा अस्थिरताको विष मिसाउने घोल्ने रणनीति अनुसार नै भारतले अरू राजनीतिक दललाई उचालेर संविधान संशोधनको मामिला ओछेलमा पार्ने गरी खेल सुरु गर्छ। नभन्दै अहिले जनता समाजवादी र नेपाली कांग्रेसका केही विवादास्पद नेताहरूले संविधान संशोधनको विषय उठाएका छन्। कुनै पनि देशको हित अर्को देशले सोचिदिँदैन। आफ्नो देशको हित आफैले खोज्नुपर्छ, सोच्नुपर्छ। कालापानी मिचिएको कुरामा नेपालको चित्त दुखेको छ भन्दैमा भारतलाई फरक पर्दैन। चल्ने हदसम्मको दादागिरी भारतले गर्दो रहेछ। भुटानको त परराष्ट्र मामिला नै भारतले हेर्छ। भुटान कसको मित्र बन्ने कसको नबन्ने भन्ने तय भारतले गर्छ। नेपाललाई पनि भुटानको जस्तै अवस्थामा पुर्याउने चाहना भारतको हो भन्नेहरू धेरै छन्। थप प्रसङ्ग सहित आउँछौँ ब्रेकपछि। पद र सत्ताका लागि आफ्नै देशको अहित हुने गरी विदेशीको पाउ पर्नेहरू यहाँ धेरै छन्, थुप्रै छन्। विगतदेखिको प्रसङ्ग कोट्याउने हो भने ढाका टोपी ढल्काउनेहरूले पनि विदेशी हस्तक्षेपलाई स्वागत गरेको उदाहरणहरू रहेछ। आजका दिनमा कुनै समुदायमाथि आक्षेप लगाउनु न्यायोचित नहोला दर्शकवृन्द।
हरेक समूह र समुदायमा बहुसंख्यक मानिसहरू आफ्नो जन्मभूमिलाई माया गर्नेहरू हुँदा रहेछन्। एकाध मानिसहरू आफ्नो स्वार्थका लागि कसरी देशलाई पराधीन बनाउन तत्पर हुँदा रहेछन् यो हेरौँ त। नेपालको इतिहासमा एक त्यस्तो पनि मोड आएको थियो जुन बेला भारतीय फौज नेपालको उत्तरी सीमामा गएर चेकपोस्ट बनाएर बसेका थिए। चीनसँगको सीमामा भारतीय सेना बसाउन तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले नेपाली सेनाको संख्या घटाउने गरी विवादास्पद कार्यहरू गरेको बताइन्छ। नेपाल र चीनको सीमामा दुई देशका सेना हुनुपर्नेमा नेपाली सेनाको संख्या घटाएर भारतीय सेनालाई चीनसँगको सीमामा तैनात गर्ने अधिकार नेपाली शासकहरूले दिएका थिए। अरू त अरू, राजा त्रिभुवन भारतको शरणमा पर्दा नेपालबाट राणा शासन त अन्त्य भयो, तर त्यसको बदलामा भारतीय प्रतिनिधि नेपालको मन्त्री परिषद बैठकमै बस्ने परम्परा सुरु भयो। एक स्वतन्त्र नेपालका लागि यो शर्मनाक कुरा थियो। यस्तो चलन राजा महेन्द्रले हटाइदिए। नेपाली भूमिमा भारतीय सेनाको परेड पनि अन्त्य गरिदिए। त्यही बेलादेखि कालापानी क्षेत्रमा बसेको भारतीय फौजलाई चाहिँ राजा महेन्द्रले पनि हटाउन सकेका थिएनन्। राजा महेन्द्रले 1950 को असमान सन्धिका केही धारा पनि एकलौटी ढङ्गले खारेज गरिदिए। भारतको चाहना विपरीत चीनसँग राजमार्ग खोलिदिए। यही भएर पनि अहिले राजा महेन्द्र मन नपराउने नेताहरू नेपालमा धेरै छन्। अहिले पनि जब जब नेपालको भूमिको विषय उठ्छ, नेपालको सार्वभौम सत्ताको प्रसङ्ग उठ्न थाल्दा केही राजनीतिज्ञ, केही विश्लेषक र केही बुद्धिजीवीहरूको मन अशान्त हुन थाल्छ। अहिले पनि संविधान संशोधनको मामिला रहस्यमय ढङ्गले रोकिएको छ। उता भारतमा नेपालको संविधान संशोधन रोकिएको भनेर ठुलो खुसियाली भारतीय मिडियामा देखिएको थियो। नेपालमा पनि केही नेताहरूले कालापानी फिर्ता हुन नसक्ने बताइरहेका छन्। केही पूर्व भारतीय नेपाली नेत्रीहरूले कालापानी नेपालको हो भन्न नमिल्ने अभिव्यक्ति दिइरहेका छन्। संविधान संशोधनको मामिलालाई ओझेलमा पार्ने गरी अहिले नयाँ नयाँ प्रायोजित प्रकरणहरू बजारमा ल्याइएका छन्। 70 वर्षदेखि नेपाली भूमिमा भारतको कब्जा छ, तर नेपालको कूटनीतिले अहिलेसम्म हावा नै खाइरहेको छ। कूटनीतिक मामिलामा सरकार तबसम्म मौन बस्छ जबसम्म जनता सडकमा उत्रिएर कराउन थाल्दैनन्। तामसी प्रकृतिको कूटनीतिबाट नेपाली पक्ष ग्रसित छ। विज्ञहरूले शान्त कूटनीतिलाई बढी महत्त्व दिन्छन्, तर नेपालमा उत्तेजित कूटनीतिले बढी प्रभाव पारेको देखिन्छ। सीमा विवाद नेपाल र भारत बीच मात्रै होइन, भारत र चीन बीच पनि छ। तर चिनिया सडकमा कहिले पनि सीमाको मामिलामा त्यहाँको जनताले टाउको दुखाइरहनु पर्दैन। जस्तो हाम्रो एकपल्ट 17-18वटा चेकपोस्ट चाहिन्थ्यो, त्यस्तै किसिमको हाम्रो भूभागबाट शान्त कूटनीतिबाट इन्डियालाई हटाउनुपर्छ र त्यो चाहिँ नि उनीहरूलाई पनि नराम्रो नहुने किसिमबाट चाहिँ हटाउनुपर्छ। जनता शान्त छन्, सरकार आफै सक्रिय छ। नेपालमा सरकार शान्त छ, जनता सक्रिय छन्। जनता नजागेसम्म सरकारले एउटा विज्ञप्ति निकाल्ने हिम्मत पनि नगर्दा अहिलेसम्म नेपाली भूमि फिर्ता हुने विश्वास नागरिकमा पलाएको छैन। सीमा मिचिएको खबर सरकारलाई भन्दा पहिले नागरिकलाई थाहा हुने देश नेपाल हो। वर्षौंदेखि नेपाली भूमिमा भारतले सडक बनाइरहेको थियो। सञ्चार माध्यमहरूमा पनि यो तथ्य बाहिर आएको थियो, तर नेपालका प्रधानमन्त्रीले नै यो कुरा थाहा पाएनछन्। जनता सडकमा उत्रिएपछि सीमा मिचिएको खबर सरकारले थाहा पायो। राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी त सजीव हुन् कि निर्जीव हुन् शङ्काकै घेरामा पर्ने गर्छ सधैँ। समय चक्रको आजको प्रस्तुति सकियो। दर्शकवृन्द, बिदा दिनुहोस्। नमस्कार।